निर्वाचनलाई चुस्त र सुरक्षित बनाउन निर्वाचन आयोगले इलेक्सन अपरेशन सेन्टर सञ्चालन गर्दै चारवटै सुरक्षा संयन्त्रसँग सहकार्य गरिने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन इजिप्टमा आज शुरू हुँदै पर्वतीय क्षेत्रमा परेको असरबारे नेपालले आफ्नो धारणा राख्दै रूसले युक्रेनमा आक्रमण गर्नुअघि मस्कोमा ड्रोन आप यसलाई फेरि सुन्नुहोस् रूसले युक्रेनमा आक्रमण गर्नुअघि मस्कोमा ड्रोन आपूर्ति गरिएको इरानको स्वीकारोक्ति तेहरानको सहयोग जारी रहेको युक्रेनको दावी र प्रधानमन्त्री कप क्रिकेटमा आज लुम्बिनी र प्रदेश एक एवं गण्डकी र आर्मी भिड्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल समाचार अब विस्तारमा निर्वाचन आयोगले आजदेखि जोइन्ट इलेक्सन अपरेशन सेन्टर सञ्चालन गर्ने भएको छ। आसन्न निर्वाचनलाई निष्पक्ष सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्न तथा सुरक्षा संयन्त्रलाई एकीकृत रूपमा चुस्त परिचालन गर्न सो सेन्टर सञ्चालन हुन लागेको आयोगले जनाएको छ। जोइन्ट इलेक्सन अपरेशन सेन्टरको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रत्यक्ष निगरानी गर्नुहुने निर्वाचन आयोगले जनाएको छ। गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सेना प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका सहसचिव स्तरका अधिकृत सम्मिलित सेन्टर मार्फत मुलुकभर सुरक्षा परिचालनदेखि वस्तु स्थितिको विश्लेषण र आवश्यक सुरक्षा रणनीति लागू गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। त्यस्तै प्रदेश स्तरमा आन्तरिक मामिला मन्त्रालयका सचिवको नेतृत्वमा प्रादेशिक निर्वाचन सेल र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला निर्वाचन सेल गठन भइसकेको छ। विश्वमा बढ़दै गएको तापक्रम नियन्त्रणको पहल स्वरूप जलवायु सम्मेलनको 27 संस्करण कोप 27 आज शुरू हुँदैछ। इजिप्टको साम एन सेक शहरमा हुने सम्मेलनमा यसअघिका सफलताको कार्यान्वयन र भविष्यको मार्ग तय गर्ने लक्ष्य राखिएको छ। आजदेखि आगामी मंगिर 2 गतेसम्म जारी रहने सम्मेलनमा जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित रहने राष्ट्रसंघीय वातावरणीय कार्यक्रमले जनाएको छ। विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियसभन्दा माथि उक्लन्दै गएको घोषणा भइरहँदा अबका दिनमा कसरी अघि बढ्ने भन्ने साझा अवधारणा बनाउन पनि सम्मेलन सहायक हुने विश्वास लिइएको छ। सम्मेलनमा नेपालले भने जलवायु अनुकूलन र यसको प्रत्यक्ष प्रभाव भोग्नु परेको वास्तविकता उजागर गर्दै नेपालले पाउनुपर्ने क्षतिपूर्तिको विषयलाई महत्वका साथ उठाउने तयारी गरेको छ। वन तथा वातावरण मन्त्रालयले सम्मेलनमा प्रस्तुत गर्न अवधारणा पत्र तयार गरिसकेको छ। यसै सन्दर्भमा इजिप्टमा रहेका हाम्रा कान्तिपुर सहकर्मी अब्दुल्ला मियालाई हामीले सम्मेलनमा हुने छलफलको र नेपालले उठाउने विषयबारे कुराकानी गरेका छौँ। एक वर्ष अगाडि ठ्याक्कै 26 सम्मेलन चाहिँ स्कटल्यान्डको ग्लास्गोमा भएको थियो एक वर्ष अगाडि, र त्यही सम्मेलनले नै यो 27 सम्मेलन चाहिँ इजिप्टको यो सम एल सेखमा गर्ने घोषणा गरेको थियो, र त्यसै अनुसार आजदेखि अब यो औपचारिक रूपमा सम्मेलन सुरु हुन्छ। तर आज चाहिँ यो पहिलो दिन भएको भएर यहाँ खासै धेरै विषयवस्तुहरूमा छलफल हुँदैन। एउटा यहाँ प्राप्त एजेन्डा अनुसार हेर्ने हो भने एउटा चाहिँ ओपनिङ अफ द कन्फरेन्स भनेको छ, यसको चाहिँ उद्घाटन जस्तो हुन्छ 6 नोभेम्बर आज 10 बजे यहाँको समय अनुसार चाहिँ 10 बजे यसको चाहिँ औपचारिक रूपमा उद्घाटन हुन्छ। र उद्घाटनमा विश्वका लिडरहरू विश्वका नेताहरू जो राष्ट्रपति प्रधानमन्त्री लगायतका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको चाहिँ सम्बोधन छ। त्यो चाहिँ करिब 12 बजे यहाँको समय अनुसार 12 बजे सम्बोधन गर्ने कार्यक्रम छ भने यो प्रोग्राम सुरु भए लगत्तै ओपनिङ सेसनमै अघिल्लो यो 26 सम्मेलन जुन भएको थियो ग्लास्गोमा त्यसको अध्यक्षता गरिरहनुभएका त्यहाँका सांसदले चाहिँ यो 27 सम्मेलन चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो हस्तान्तरण कार्यक्रम पछि यहाँको चाहिँ अध्यक्षता गर्ने जुन विदेश मन्त्री हुनुहुन्छ इजिप्टका विदेश मन्त्री समय सुकोरी हुनुहुन्छ, उहाँ चाहिँ यो 27 सम्मेलन जुन चलिरहन्छ यो लगभग 15 दिन, त्यो 15 दिनको चाहिँ यो ओभरअल सेसन जति सम्मेलनहरू हुन्छन् यहाँभित्र जति बैठकहरू हुन्छन् जुन महत्त्वपूर्ण यहाँ एजेन्डाहरूमा छलफल हुन्छ त्यसको चाहिँ अध्यक्षता गर्ने व्यक्ति चाहिँ विदेश मन्त्री समेश्वरी हुनुहुन्छ, उहाँलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ। उहाँ आलोक शर्मा हुनुहुन्थ्यो अघिल्लो 26 सम्मेलनको चाहिँ अध्यक्ष, उहाँले चाहिँ यो ओभरअल मिटिङको चाहिँ हस्तान्तरण गरिसकेपछि अनि यहाँ 27 सम्मेलनको चाहिँ औपचारिक रूपमा चाहिँ
अगाडि बढाउने काम चाहिँ अध्यक्षता गरिरहेको अध्यक्षबाट हुन्छ। नेपालले चाहिँ जलवायु र यसको प्रत्यक्ष प्रभाव भोग्नु परिरहेको वास्तविकता उजागर गर्ने पनि कार्यक्रम रहेको छ भनिएको छ, होइन? नेपालको तयारी र नेपाल चाहिँ कसरी प्रस्तुत हुने योजनामा रहेको छ? विभिन्न औपचारिक रूपमा छलफलहरू चलिरहन्छन्। त्यो छलफलका दौरान चाहिँ नेपालले विषयवस्तु मिल्ने अरू देशहरूसँगै आफ्ना एजेन्डाहरू आफ्ना मुद्दाहरू चाहिँ त्यो बैठकभित्र चाहिँ राख्ने हो र त्यसको तयारी नेपालले यहाँ आएर होइन नेपालमा बस्दादेखि नै तयारी गरेको छ। र मलाई जलवायु परिवर्तन सम्बन्धी जुन हाम्रो फोकल पर्सन हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर बुद्धि सागर पौडेलले दिएको जानकारी अनुसार चाहिँ खास गरी नेपालले चाहिँ भोगिरहेका जलवायु परिवर्तनबाट जे बेहोरिरहेका छ जे समस्याहरू सिर्जना भएको छ खास गरिकन पर्वतीय क्षेत्रमा देखा परेका समस्याहरू हिमाली क्षेत्रमा हिमगलन हिम पग्लिने विस्फोटका सम्भावना विभिन्न किसिमका जुन घटनाहरू भइरहेछन् र तापक्रम वृद्धिका कारण जुन किसिमका समस्याहरू उत्पन्न भएको छ खडेरी उत्पन्न भइरहेको छ तपाईँको चाहिँ अतिवृष्टि र अनावृष्टिका कथाहरू छन् बेमौसमी वर्षाको कुराहरू छ ती जति समस्याहरू छन् त्यसलाई चाहिँ एउटा जलवायु परिवर्तन जन्ने हानि नोक्सानी यसलाई चाहिँ लस एन्ड ड्यामेज त्यसलाई लस एन्ड ड्यामेजको मुद्दाका रूपमा एकीकृत रूपमा त्यसलाई चाहिँ उठाउने गरी चाहिँ नेपालले तयारी गरेको छ। अरू देशहरू विभिन्न समूहहरू छन् जस्तो चाहिँ अति कम विकसित मुलुकहरू भनिन्छ एलडिसी भनिन्छ होइन G77 र चाइना समूह भनिन्छ यी समूहहरूसँग चाहिँ कुरा मिल्ने भएको भएर ती समूहहरूसँग मिलेर चाहिँ आफ्ना मुद्दाहरूलाई चाहिँ अगाडि बढाउँछ। सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले चुनावी घोषणा पत्र आज सार्वजनिक गर्दैछ। लोसपाले महोत्तरीको जलेश्वरबाट बिहान 11:30 बजे चुनावी घोषणा पत्र सार्वजनिक गर्न लागेको हो। संविधानको प्रभावकारी कार्यान्वयन मधेस प्रदेशको मुद्दा आर्थिक विकास जस्ता मुद्दालाई प्राथमिकतामा राखेर चुनावी घोषणा पत्र सार्वजनिक गर्न लागेको लोसपाका नेताहरूले बताएका छन्। मधेस प्रदेशमा आर्थिक विकास र स्थिरतालाई प्राथमिकतामा राखिएको लोसपाका एक नेताले बताए। उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम र महन्त ठाकुर नेतृत्व को राष्ट्रिय जनता पार्टी राजपा अघिल्लो निर्वाचनमा भने मिलेर भाग लिएका थिए। विभिन्न कालखण्डमा जुट्दै र फुट्दै आएका यादव नेतृत्वको जसपा र ठाकुर नेतृत्वको लोसपा यो पटक भने छुट्टा छुट्टै निर्वाचनमा जाँदैछन्। लोसपा गठबन्धनमा छ भने जसपाले एमालेसँग तालमेल गरेको छ। कैलालीको दक्षिण पूर्वी भेगमा पर्ने भजनी नगरपालिका 3 भजनी बजार नजिकैको एक बंगुर फर्ममा अफ्रिकन स्वाइन फिभर संक्रमणबाट एक सातामै 400 बंगुर मरेका छन्। स्थानीय जयबहादुर बुढाले सञ्चालन गरेको बढी मालिका कृषि प्रबन्धन केन्द्रको फर्ममा रहेका 482 बंगुर मध्ये 405 बंगुर सो रोगबाट संक्रमित थिए। कार्तिक 14 मरेको एक बंगुरको रेपिड टेस्ट किटबाट परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभर पोजिटिभ पाइएको धनगढ़ी स्थित पशु पंक्षी रोग नियन्त्रण प्रयोगशालाका प्रमुख डाक्टर नरेश प्रसाद जोशीले जनाउनुभयो। उहाँले भन्नुभयो नमूना संकलन गरी परीक्षणका लागि तत्काल केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा पठायौं। कार्तिक 15 मलिक्युलर विधिबाट परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभरबाट बंगुरको मृत्यु भएको पुष्टि भयो। यसैबीच पशु पंक्षी रोग नियन्त्रण प्रयोगशाला धनगढ़ीले विज्ञप्ति मार्फत घरपालुवा सुंगुर बंगुर तथा जंगली प्रजातिका विषाणुका कारण सर्ने अफ्रिकन स्वाइन फिभर रोग उच्च मृत्युदर भएको अति खतरनाक महामारी जन्य सरुवा रोग भएकाले सतर्कता अपनाउन आह्वान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूसले युक्रेनमा आक्रमण गर्नु अघि मस्कोमा ड्रोन आपूर्ति गरेको इरानले पहिलो पटक स्वीकार गरेको छ। युक्रेनमा आक्रमण शुरू गर्नु अघि नै इरानले रूसमा ड्रोनको आपूर्ति गरिसकेको बताइएको छ। युक्रेनी ड्रोनको सहायताले नै रूसले युक्रेनका मुख्य केन्द्र र सर्वसाधारणका घरमा आक्रमण गरेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। इरानका विदेश मन्त्री हुसेन अमिरा बदुल्लाहीनले भन्नुभयो रूसले गत फेब्रुअरी 24 युक्रेनमा आक्रमण गर्नु केही महिना अघि सानो संख्यामा ड्रोनको आपूर्ति गरिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने तेहरानले झूटो बोलेको आरोप लगाउनु भएको छ। किबले मानवरहित विमानहरू कम्तीमा 10 खसालिरहेको जेलेन्स्कीले बताउनुभयो। तेहरानले मस्कोलाई अहिले पनि ड्रोनको आपूर्ति गरिरहेको युक्रेनको दावी छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप पुरूष एक दिवसीय राष्ट्रिय क्रिकेटमा आज लुम्बिनी प्रदेश विरूद्ध प्रदेश एक र गण्डकी विरूद्ध आर्मी प्रतिस्पर्धा गर्दैछन्। लुम्बिनी र प्रदेश एक बीचको खेल किर्तिपुर स्थित त्रिवी मैदानमा अहिले केही बेरमा शुरू हुँदैछ। प्रदेश एकले खेलेका 5 मध्ये 3 विजयी र 2 पराजित भएको छ। ऊ 2 अंकसहित तालिकाको चौथो स्थानमा छ। लुम्बिनी भने 2 खेलमा विजयी र 2 पराजित भएको छ। उसले 1 खेल टाई गरेको छ। समूह बीमा रहेको लुम्बिनी 2 अंकसहित तालिकाको तेस्रो स्थानमा छ। आजै हुने अर्को खेलमा गण्डकी प्रदेश र त्रिभुवन आर
आर्मी क्लब बीच प्रतिस्पर्धा शुरू हुँदैछ। जारी प्रतियोगितामा आर्मीले 5 खेलमा 2 विजयी र 3 खेलमा पराजय भोगेको छ। आर्मी समूह 1 को तेस्रो स्थानमा छ। गण्डकी प्रदेशले भने 5 खेलमा 2 विजयी र 2 खेलमा पराजित भएको छ। 1 खेल टाई भएको छ। गण्डकी प्रदेश समूह 1 को दोस्रो स्थानमा रहेको छ। आर्मीलाई हराएर गण्डकी आज समूह 1 को शीर्ष स्थानमा उक्लिन चाहन्छ। टी20 विश्वकप क्रिकेटको सुपर 12 को समूह बी अन्तर्गत आजको पहिलो खेलमा नेदरल्याण्डसले साउथ अफ्रिकालाई 13 रनले पराजित गरेको छ। 159 रनको लक्ष्य पाएको साउथ अफ्रिका 145 रनमा समेटिएको थियो। साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको डस टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 159 रनको योगफल तयार पारेको थियो। सेमी फाइनलको आधार बनाउन खोजेको साउथ अफ्रिकालाई आजको हारले धक्का लागेको छ। अब उसले अन्य म्याचको नतिजा कुर्नुपर्नेछ। भारत 6 अंकसहित तालिकाको पहिलो स्थानमा रहँदा साउथ अफ्रिका 5 अंकसहित दोस्रो स्थानमा छ। 4 अंकसहित पाकिस्तान तेस्रो र बंगलादेश चौथो स्थानमा छ। आज हुने अर्को खेलमा शीर्ष टोली भारतले जिम्बावेसँग प्रतिस्पर्धा गर्दछ। खेल नेपाली समयअनुसार 14:45 मेलबर्नमा हुनेछ। यस्तै पाकिस्तान र बंगलादेश बीच आज प्रतिस्पर्धा हुँदैछ। खेल बिहान 9:50 शुरू हुनेछ। निर्वाचनलाई चुस्त र सुरक्षित बनाउन निर्वाचन आयोगले इलेक्सन अपरेशन सेन्टर सञ्चालन गर्दै 4 सुरक्षा संयन्त्रसँग सहकार्य गरिने। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन इजिप्टमा आज शुरू हुँदै पर्वतीय क्षेत्रमा परेको असरबारे नेपालले आफ्नो धारणा राख्दै। रूसले युक्रेनमा आक्रमण गर्नुअघि मस्कोमा ड्रोन आपूर्ति गरेको इरानको स्वीकारोक्ति। तेहरानको सहयोग जारी रहेको युक्रेनको भनाई। र प्रधानमन्त्री कप क्रिकेटमा आज लुम्बिनी र प्रदेश 1 एवं गण्डकी र आर्मी भिड्दै। हवस्त, यही प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल विदा माग्छौं। नमस्कार।